हाई आजको एक्सेल ट्युटोरियल भिडियोमा हामी डाटा भ्यालिडेसनको बारेमा डिस्कस गर्न गइरहेको छौँ। डाटा भ्यालिडेसनको अन्डरमा हामी आज होल नम्बर, टेक्स्ट लेन्थ, डेट, ड्रप डाउन लिस्ट, एरर मेसेज र इनपुट मेसेजको बारेमा डिटेल डिस्कसन गर्छौँ। सो अब अहिले म छु हाम्रो सेल C1 मा। सो यो सेल C1 मा अहिले मैले जे पनि इनपुट गर्न सक्छु, जस्तै टेक्स्ट लेन्थ, टेक्स्ट नम्बर, डेट या अरू कुनै पनि डाटा मैले इनपुट गर्न सक्छु। बट मलाई यो होल नम्बरको कलममा एउटा यस्तो कन्डिसन लगाउनु छ कि जसको द्वारा मैले यो कलमहरुमा यो सेलहरुमा एउटा होल नम्बर मात्र इन्सर्ट गर्न पाऊँ र अरू कुनै नम्बर पनि इन्सर्ट गरे भने यसले मलाई एउटा एरर मेसेज दियोस् र त्यो नम्बर नलियोस् या अरू कुनै टेक्स्टहरु पनि नलियोस्, ओन्ली होल नम्बर लियोस्। सो त्यसको लागि मैले पहिला यो सेलहरु सिलेक्ट गर्छु, मैले कन्डिसन लगाउनु छ। त्यसपछि माथि डाटा ट्याबमा गएर क्लिक गर्छु एन्ड देन त्यसको अन्डरमा हामीसँग छ डाटा भ्यालिडेसन। त्यसपछि यो पपअप हुन्छ एन्ड देन अब हामीले अलाउमा मलाई राख्नु छ होल नम्बर। सो मैले ग्रेटर देन अर इक्वल टु या लेस देन लगाउन सक्छु। सो अहिले एक्जाम्पलको लागि मैले बिट्विन लिए। बिट्विन मैले लिए सपोज मिनिमम मैले 1 देखि 10 सम्मको नम्बर यो सेलमा इनपुट गर्न चाहन्छु र यो बाहेक अरू कुनै पनि नम्बर यो सेलले नलियोस् भन्ने चाहन्छु। सो यति कन्डिसन लगाएर मैले ओके गरेपछि अब हजुरले यो सेलमा गएर 1 देखि 10 को बाहेक अरू कुनै नम्बर हजुरले हाल्नु भयो भने यसले एउटा एरर मेसेज दिन्छ। फर एक्जाम्पल अहिले मैले 11 लेखेर यसरी यहाँ इन्टर गरे भने एउटा एरर मेसेज पपअप हुन्छ, दिस भ्यालु डज नट म्याच द डाटा भ्यालिडेसन रेस्ट्रिक्सन डिफाइन्ड फर दिस सेल। सो यस्तै गरी मैले यदि यहाँ 9 हाले भने यसले यो भ्यालु इनपुट लिन्छ। यो थियो हाम्रो होल नम्बर। सिमिलरली अब मलाई यो कलममा एउटा फिक्स नम्बर अफ टेक्स्ट लेन्थ मात्र हाल्नु छ। सपोज मलाई यो सेलमा 4 लेटरको वर्ड मात्र हाल्नु छ, त्यो भन्दा कम या बढी मलाई लेटर हाल्नु छैन, त्यो एउटा कन्डिसन लगाउनु छ भने सेम वेमा मैले यो सेल सबै चुज गर्छु यसरी। देन डाटाको अन्डरमा डाटा भ्यालिडेसन एन्ड देन अलाउमा टेक्स्ट लेन्थ। अहिलेलाई मैले लिन्छु यसको लागि एक्जाम्पलको लागि इक्वल टु मलाई 4 डिजिटको मात्र 4 लेटर मात्र चाहियो टेक्स्ट लेन्थ। ओके, त्यसको लागि मैले 4 यहाँ लेखेँ। त्यसपछि ओके गरेपछि अब यो सेलले 4 लेटरको टेक्स्ट बाहेक अरू कुनै पनि लिँदैन। अब जस्तै मैले टाइप गरेर देखाउनु पर्दाखेरि हजुरलाई सपोज मैले टेक्स्ट लेखेँ जुन हाम्रो 4 डिजिटको छ। सो यसलाई इन्टर गरेपछि यसले यो लिन्छ। अब कुनै मैले 5 लेटरको लिएँ भने सपोज यो छ हाम्रो 5 लेटरको। सो यसलाई इन्टर गरे पनि एउटा एरर मेसेज पप हुन्छ, दिस भ्यालु डज नट म्याच द डाटा भ्यालिडेसन रेस्ट्रिक्सन डिफाइन्ड फर दिस सेल। सिमिलरली मैले 4 भन्दा कम पनि लिएँ भने फर एक्जाम्पल डिओ, यो पनि यसले लिँदैन। सो यसले अब 4 डिजिटको वर्ड मात्र लिन्छ। यो थियो हाम्रो टेक्स्ट लेन्थ। त्यस्तै गरी अब हामी डेटमा मलाई कुनै पनि सेलहरुमा डेट बाहेक अरू कुनै पनि इनपुट हाल्नु छैन भने त्यसको लागि कन्डिसन लगाउन सिमिलरली यसरी मैले डाटा सिलेक्ट गर्छु, सरी सेल सिलेक्ट गर्छु, डाटामा जान्छु, डाटा भ्यालिडेसन एन्ड देन मलाई यसमा डेट लगाउनु छ। डेट त्यसपछि स्टार्ट डेट मलाई कुन डेटदेखि कहाँसम्म लगाउनु छ त्यो पिरियड मलाई यसमा हाल्नुपर्ने हुन्छ। अब एक्जाम्पलको लागि हामी यसमा लियौँ, मलाई हाल्नु छ 2015 देखि 19 12 31 सम्मको लागि। सो अब मैले यसमा कुनै डेट हाल्छु 15 भन्दा पहिला सपोज 14 भने त्यसरी एउटा एरर मेसेज आउँछ। अब यसले यो डेट बाहेक अरू केही पनि डाटा लिँदैन। अब मैले विदिन माई रेन्ज हालेँ भने यसले यसरी डाटा लिन्छ। अब त्यस्तै गरी मैले यसमा अरू कुनै टेक्स्टहरू हाल्न खोजेँ भने सपोज यसले यो पनि अरू केही लिँदैन। अरू नम्बर नै हालौँ, यसले नम्बर पनि लिँदैन। सो ओन्ली डेट 2015 देखि 2019 को जुन हाम्रो कन्डिसन लगाएको छ त्यो मात्र लिन्छ यसले। त्यस्तै गरी छ हाम्रो अब ड्रप डाउन लिस्ट। अब हाम्रो ड्रप डाउन लिस्ट कस्तो हुन्छ भन्दाखेरि फर एक्जाम्पल अब हजुरले कुनै अनलाइनमा टिकटहरू काट्दाखेरि अब जस्तै ट्रेन टिकटै भनौँ या बस टिकटको भनौँ, टिकट काट्दाखेरि हाम्रो डेस्टिनेसन टु सोर्स हुन्छ। अनि त्यसपछि हामीले त्यहाँबाट ड्रप डाउन बटनमा क्लिक गरेपछि डेस्टिनेसनहरूको सोर्सको र डेस्टिनेसनहरूको त्यो ठाउँको नामहरू आउँछ। त्यस्तै गरी हामीलाई पनि यसमा यदि ड्रप डाउन लिस्ट क्रिएट गर्नु छ जसमा चाहिँ मैले ड्रप डाउन लिस्टमा क्रिएट गरेपछि मलाई कुन लिमिटेड इनपुट कुन दिन छ यसमा त्यो मात्र मैले राखिदिएपछि त्यो बाहेक अरू कुनै यसमा इनपुट हाल्न मिल्दैन। त्यो गर्नको लागि पहिला सुरु मैले सेलहरु सिलेक्ट गर्छु जसमा मलाई ड्रप डाउन लिस्ट हाल्नु छ। देन अगेन डाटामा डाटा भ्यालिडेसन अलाउमा म लिस्टमा जान्छु। त्यसपछि सोर्स अब मलाई के डाटा चाहिँ हाल्नु छ ड्रप डाउन बटन क्लिक गरेपछि सपोज मलाई हाल्नु छ नेपाल, त्यस्तै अरू कन्ट्रीहरु खोल्यौँ, अस्ट्रेलिया,
त्यस्तै गरी इन्डिया, त्यस्तै गरी जर्मनी। मैले ओके गरेपछि अब यसमा मैले केही पनि टाइप गर्न मिल्दैन। मैले ओन्ली ड्रपडाउनमा मैले जे इनपुटहरू दिएछु त्यो मात्र सेट गर्न मिल्छ। त्यस्तोको लागि मैले ड्रपडाउन बटनमा क्लिक गरेपछि अप्सनहरू आउँछ जुनबाट मैले इनपुटहरू लिन सक्छु। फर इक्जाम्पल मलाई यसमा लिन्छ इन्डिया। यसरी अब मैले ड्रपडाउन बटनमा जे हालेछु त्यो बाहेक अरू कुनै पनि इनपुट मैले यसमा हाल्न पाउँदिनँ। यसरी इरर आउँछ अरू केही हाल्यो भने। यो थियो हाम्रो ड्रपडाउन लिस्ट। अब यस्तै गरी सेम ड्रपडाउन लिस्टमा नै हाम्रो अब एकदमै धेरै डाटाहरू छ। जस्तै अहिले फर इक्जाम्पलको लागि मैले जम्मा 4वटा लिएको छु यहाँ। अब यस्तै गरी फर इक्जाम्पल एकदमै भास्ट नम्बर अफ हाम्रो डाटाहरू छ र हामीलाई इनपुट हाल्नु छ भने हामीले एउटा डाटा भ्यालिडेसनमा गएर र यहाँ सोर्समा एउटा टाइप गर्नु अलिकति टाइम टेकिङ हुन्छ। सो यसलाई कसरी सजिलो बनाउने त? त्यसको लागि हामीले यसमा म नेक्स्ट सेलमा बनाएर देख्छु। यसले देखाउँछ यसलाई। सो यसको लागि फर्स्ट सेलबाट सिलेक्ट गर्ने डाटा, त्यसपछि डाटा भ्यालिडेसन, देन अलाउमा हाम्रो लिस्ट भयो। अब सोर्समा हामीले अब त्यो सोर्समा चाहिँ हामीले अब त्यो लोकेसन दिने एउटा जहाँ चाहिँ हाम्रो पुरै डाटाहरू छ। फर इक्जाम्पल अब म ड्रपडाउन गरेपछि मलाई यो डाटाहरू चाहिन्छ अरे। फर इक्जाम्पल यो मेरो डाटाहरू मलाई ड्रपडाउनमा ल्याउनु छ भने यसरी मैले डाटाको रेन्जहरू चुज गरेर ओके गरेपछि अब यसले मेरो यो नम्बरहरू मात्र दिन्छ जुन मेरो डाटा रेन्जमा थियो, जुन मैले सेलेक्ट गरेको थिएँ। जो हाम्रो लार्ज डाटामा काम गर्दाखेरि कुनै लार्ज डाटा छ हामीलाई भन्ने एउटा टाइप गर्न टाइम टेकिङ हुन्छ। त्यसले गर्दाखेरि हामीले यो प्रोसेस युज गर्दा हामीलाई सजिलो हुन्छ। यो प्रोसेसको एउटा के लिमिटेसन छ भन्दाखेरि अब मैले फर इक्जाम्पल यहाँ भएको डाटालाई यहाँ मैले डिलिट गरिदिएँ भने हाम्रो ड्रपडाउन बटनबाट पनि यो हराउँछ। अब यसलाई हामीले प्रिभेन्ट गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले जहाँ पनि डाटाको सोर्स लिएको छौँ जहाँबाट पनि त्यो डाटा सोर्सलाई चाहिँ हामीले कतै लक गरेर एडिट गर्न नमिल्ने बनाएर कतै हामीले हाइड गरेर राखिदियौँ भने बल्ल यसको हाम्रो यो अलिकति इजी हुन्छ र हामीलाई पछि काम गर्दा पनि सजिलो हुन्छ कि या केही पछि गएर कसैले के डिलिट गर्ने गर्ने हामीलाई कुनै रिस्क हुँदैन एउटा। सो यो थियो हाम्रो डाटा ड्रपडाउन लिस्टको सोर्सबाट डाटा लिने। त्यस्तै गरी अब हाम्रो नेक्स्ट छ एरर मेसेज। अब फर इक्जाम्पल मैले यहाँ होम नम्बरको कन्डिसन हालेको थिएँ। अब यस्तै गरी मैले सपोज अब 11 लेखेँ भने एउटा मेसेज क्रिएट हुन्छ। यो हाम्रो एरर मेसेज। सपोज म यसलाई कस्टमाइज गरेर आफूले बुझ्ने मेसेज हाल्न चाहन्छु, एउटा सिम्पल ल्याङ्ग्वेजमा एउटा आफूले बुझ्ने ल्याङ्ग्वेज हाल्न चाहन्छु भने यसको लागि मैले सेल क्रिएट गरौँ जसको लागि एरर मेसेज मैले क्रिएट गर्दैछु। सेम डेटामा गएर डाटा भ्यालिडेसनमा गएर एरर अलर्टमा गएपछि त्यसपछि अब एरर अलर्टको मेरो टाइटल के हुन्छ? टाइटल छ सपोज एरर अलर्ट राखौँ मेसेज इनपुट ओन्ली नम्बर्स बिट्विन 1 to 10। अब मैले ओके गरेपछि अब मैले यहाँ कुनै अरू नम्बर हाले पनि फर इक्जाम्पल 23 भनेपछि यसले मेरो कस्टमाइज एरर मेसेज जुन मेरो टाइटल थियो हाम्रो एरर अलर्ट र हाम्रो मेसेज थियो इनपुट ओन्ली होल नम्बर्स बिट्विन 1 to 10 भनेर त्यो एरर मेसेज क्रिएट हुन्छ। अब यो भयो हाम्रो हामीले डाटा यसमा रङ हालिसकेपछि यदि कसैलाई डाटा हाल्नुभन्दा पहिला नै एउटा मेसेज छ कि यसमा होल नम्बर मात्र लिन्छ त्यसको लागि हामीले के गर्छौँ? त्यसको लागि हामीले युज गर्छौँ इनपुट मेसेज। यसको लागि पनि सिमिलरली हामीले डाटा सेलेक्ट गरौँ सेल सेलेक्ट गरौँ जहाँ चाहिँ हामीलाई त्यो इनपुट मेसेज दिनु छ। त्यस्तै गरी सेम वेमा डाटामा गएर डाटा भ्यालिडेसन इनपुट मेसेज इनपुट टाइटल छ इनपुट मेसेज इनपुट टाइटललाई अब यसमा मैले इन्सर्ट ओन्ली होल नम्बर बिट्विन 1 to 10 र ओके गरेपछि अब मैले यो सेलमा मैले गएर कुनै इनपुट हाल्नुभन्दा पहिला नै यो सेलमा म जाने बित्तिकै एउटा इनपुट मेसेज आउँछ जुन यो इनपुट मेसेज भयो हाम्रो इनपुट टाइटल जुन हामीले थियौँ। त्यसपछि इन्सर्ट ओन्ली होल नम्बर्स बिट्विन 1 to 10 यो भएपछि युजर एउटा अवेर हुन्छ कि यसमा डाटा भ्यालिडेसन लागेको छ र यसमा मैले यो नम्बरहरू मात्र हाल्नु छ भनेर। यो थियो हाम्रो इनपुट मेसेज र यसको साथसाथै हाम्रो आज डाटा भ्यालिडेसनको ट्युटोरियल क्लास पनि समाप्त हुन्छ। आशा गर्दछु कि हजुरलाई यसबाट केही
फ्रुटफुल नलेज पाउनुभयो होला। यदि हजुरलाई केही डाउट छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला। आई विल ट्राई माई बेस्ट टु क्लियर आउट योर डाउट्स। थ्याङ्क यू।